नेवा पत्रकार राष्ट्रिय दबुको आयोजनामा समावेशी संचारका लागि मिडिया फेस्टिभल। यो फेस्टिभलमा सबैजना सहभागी भएर यो अभियानलाई सफल पारिदिनका लागि म सबैमा हार्दिक आह्वान गर्न चाहन्छु। नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिज त्यसमा सहभागी हुनेछ र विभिन्न जातीय पत्रकार सङ्घ संस्थाहरू खास गरी त्यहाँ सहभागी हुनेछन्। यो मौका तपाईँले नगुमाउनुहोला। मिडिया फेस्टिभलका आकर्षणहरू: समावेशी संचारका अगुवा वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशी सम्मान, नेपाल भाषा आदिवासी जनजाति तथा विभिन्न संचार गृहका प्रकाशन प्रसारण स्टल प्रदर्शन, चर्चित कलाकार संचार कर्मीहरूको सांस्कृतिक प्रदर्शनी, राष्ट्रिय र स्थानीय जनप्रतिनिधिसँग संचार कर्मी बीच समावेशी संचार र मातृभाषा पत्रिका विशेष दबली बहस, मिडिया फेस्टिभल हुने ठाउँ ललितपुर दरबार क्षेत्र भण्डार खाल बगैँचा, कार्यक्रम हुने मिति 2074 पुष 22 गते नेपाल सम्बत 1138 पहिला गा पञ्चमी शनिबार।